मेरा प्यारा देशवासी नमस्कार। तपाईलाई थाहै छ एउटा आवश्यक कामका लागि मलाई अमेरिका जान पर्दैछ। त मैले सोचे यदि मैले अमेरिका जान अघि नै मन की बात रेकर्ड गरेँ भने राम्रो हुनेछ। सितम्बरमा जुन दिन मन की बात छ त्यसै तारिक अझै एउटा महत्त्वपूर्ण दिन हुँदछ। यसै त हामी धेरैवटा डेज याद राख्छौँ, थरीथरीको डेजहरू मनाउँछौँ। अनि यदि आफ्नो घरमा युवा उमेरका छोराछोरीहरू छन् र उनीहरूलाई सोध्नुभयो भने पुरा वर्षभरिमा कुन चाहिँ डे कहिले आउँछ तपाईलाई पुरा सूची नै बताइदिन्छन्। तर अझै एउटा डे यस्तो छ जो हामी सबैले याद राख्नुपर्छ। अनि त्यो डे यस्तो छ जो भारतको परम्पराहरूसित धेरै सुसङ्गत छ। शताब्दीयौँदेखि जुन परम्पराहरूबाट हामी जोडिएका छौँ त्यससित जोडिनेवाला छौँ। त्यो हो वर्ल्ड रिभर डे अर्थात् विश्व नदी दिवस। हाम्रो यहाँ भनिन्छ पिबन्ती नदय स्वयमेवनाम्भ अर्थात् नदीहरू आफ्नो पानी स्वयं पिउँदिनन् अपितु परोपकारका लागि दिन्छिन्। हाम्रो लागि नदीहरू एउटा भौतिक वस्तु होइन, हाम्रो लागि नदी एउटा जीवन्त एकाइ हो। अनि तब त हामी नदीलाई आमा भन्छौँ। हाम्रो कति नै महान पर्व होस्, त्योहार होस्, उत्सव होस्, उमङ्ग होस्, यी सबै हाम्रा यी आमाहरूको काखमा नै त हुँदछन्। तपाईँ सबैलाई थाहै छ माघको महिना आउँछ तब हाम्रो देशमा धेरै मानिस सम्पूर्ण एक महिना आमा गङ्गा या कुनै अर्को नदीको किनारमा कल्पवास गर्छन्। अब त यो परम्परा रहेन, तर पहिलेको जमानामा त परम्परा थियो कि घरमा स्नान गर्दा पनि नदीको स्मरण गर्ने परम्परा। आज भलै यो लुप्त भएर गएको होस् अथवा कतै धेरै अल्प मात्रामा बाँचेको होस्, तर एउटा धेरै ठुलो परम्परा थियो जो प्रातः बेलामा नै स्नान गर्ने समयमा विशाल भारतको एउटा यात्रा गराइदिन्थ्यो, मानसिक यात्रा। देशका कुना कुनासित जोडिनलाई प्रेरणा बनिदिन्थ्यो। अनि त्यो के थियो? भारतमा स्नान गर्ने समय एउटा श्लोक बोल्ने परम्परा रहेको छ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जले अस्मिन् सन्निधि कुरु। पहिले हाम्रा घरहरूमा परिवारका ठुलाबडा यो श्लोक नानीहरूलाई याद गराउँथे। अनि यसबाट हाम्रो देशमा नदीहरूलाई लिएर आस्था पनि जन्मन्थ्यो। विशाल भारतको एउटा मानचित्र मनमा अङ्कित हुँदथ्यो। नदीहरूप्रति जुडाउ बनिन्दथ्यो। जुन नदीलाई हामी आमाको रूपमा जान्दछौँ, देख्छौँ, जिउँछौँ, त्यस नदीप्रति एउटा आस्थाको भाव जन्मन्थ्यो। एउटा संस्कार प्रक्रिया थियो। साथीहरू, जब हामी हाम्रो देशमा नदीहरूको महिमामाथि कुरा गरिरहेका छौँ भने स्वाभाविक रूपबाट प्रत्येकले नै एउटा प्रश्न उठाउनेछन्। अनि प्रश्न उठाउने अधिकार पनि छ। अनि यसको उत्तर दिनु यो हाम्रो जिम्मेवारी पनि हो। कोही पनि प्रश्न गरोस् कि हजुर तपाईले नदीको यति गीत गाउनु हुँदैछ, नदीलाई आमा भन्नु हुँदैछ, त यो नदी प्रदूषित किन हुँदैछ? हाम्रो शास्त्रहरूमा त नदीहरूमा अलिकति प्रदूषण गर्नलाई पनि बेठिक बताइएको छ। अनि हाम्रो परम्परा पनि यस्तै रहेको छ। तपाईँ त जान्नु नै हुन्छ हाम्रो हिन्दुस्तानको जुन पश्चिमी भाग छ, खास गरेर गुजरात अनि राजस्थान, त्यहाँ पानीको अति नै कमी छ। कतिपल्ट अकाल पर्छ। अब यसैले त्यहाँका समाज जीवनमा एउटा नयाँ परम्परा डेभलप भएको छ। जस्तै गुजरातमा बर्खा आरम्भ भयो भने जल जीलनी एकादशी मनाइन्छ। अर्थात् आजको युगमा हामी जसलाई भन्छौँ क्याच द रेन, त्यो त्यही कुरा हो कि पानीको एक एक थोपा आफूमा समेट्नु, जल जीलनी। त्यसै प्रकारले बर्खापछि बिहार अनि पूर्वका भागहरूमा छठको महापर्व मनाइन्छ। मलाई आशा छ कि छठ पूजालाई हेरेर नदीहरूको किनार घाटको सफाई अनि मर्मतको तयारी
आरम्भ गरिदिइसकियो होला। हामी नदीहरूको सफाई अनि तीहरूलाई प्रदूषणबाट मुक्त गर्ने काम सबैको प्रयास अनि सबको सहयोगबाट गर्न सक्छौँ नै। नमामि गङ्गे मिसन पनि आज अघि बढिरहेको छ। त यसमा सबै मानिसहरूको प्रयास एउटा प्रकारबाट जनजागृति, जनआन्दोलन त्यसको ठुलो भूमिका छ। साथीहरू, जब नदीको कुरा भइरहेको छ, आमा गङ्गाको कुरा हुँदैछ, त अझै एउटा कुरातर्फ पनि तपाईँको ध्यान आकर्षित गर्नलाई मन लागिरहेछ। कुरा जब नमामि गङ्गेको नै भइरहेको छ भने अवश्य एउटा कुरामाथि तपाईँको ध्यान पुगेको होला अनि हाम्रा नौजवानहरूको त पक्का गयो होला। आजभोलि एउटा विशेष ई अक्सन, ई निलामी भइरहेको छ। यो इलेक्ट्रोनिक निलामी त उपहारहरूको हुँदैछ, जुन मलाई समय समयमा मानिसहरूले दिएका हुन्। यस निलामीबाट जुन पैसा आउँछ त्यो नमामि गङ्गे अभियानका लागि नै समर्पित गरिन्छ। तपाईँ जुन आत्मीय भावनाको साथ मलाई उपहार दिनुहुन्छ, त्यही भावनालाई यो अभियानले अझ बल्याउने काम गर्छ। साथीहरू, देशभरिमा नदीलाई पुनर्जीवित गर्नका लागि, पानीको स्वच्छताका लागि सरकार अनि समाजसेवी सङ्गठनहरूले निरन्तर केही न केही गरि नै रहेका छन्। आजदेखि होइन, दशकौँदेखि यो चलिरहँदछ। केही मानिसहरू त यस्ता कामका लागि आफूलाई समर्पित पनि गरिसकेका हुँदछन्। अनि यही परम्परा, यही प्रयास, यही आस्थाले हाम्रा नदीहरूलाई बचाइराखेको छ। अनि हिन्दुस्तानका कुनै पनि कुनाबाट जब यस्तो खबरहरू मेरो कानमा आउँछ, त यस्तो काम गर्नेहरूप्रति एउटा ठुलो आदरको भाव मेरो मनमा जाग्छ अनि मेरो पनि मन गर्छ कि त्यो कुरा तपाईँलाई बताऊँ। तपाईँ हेर्नुहोस्, तमिलनाडुको वेल्लोर अनि तिरुवन्नमलाई जिल्लाको एउटा उदाहरण दिन चाहन्छु। यहाँ एउटा नदी बहन्छ, नागा नदी। अब यो नागा नदी वर्षौँ अघि नै सुकिसकेको थियो। यस कारणले त्यहाँको जलस्तर पनि धेरै नै तल पुगेको थियो। तर त्यहाँ महिलाहरूले भार वहन गरे कि उनीहरू आफ्नो नदीलाई पुनर्जीवित गर्नेछन्। तब के थियो, उनीहरूले मानिसहरूलाई एकट्ठा गरे, जनभागीदारीबाट नहरहरू खने, चेक ड्याम बनाए, रिचार्ज कुवा बनाए। तपाईँलाई पनि जानेर खुसी हुनेछ साथीहरू कि आज त्यो नदी पानीले भरिएको छ। अनि जब नदी पानीद्वारा भरिन्छ नि, त मनलाई यति शान्ति प्राप्त हुन्छ। मैले प्रत्यक्ष यसको अनुभव गरेको छु। तपाईँहरूबाट धेरै मानिसहरू जान्नुहुन्छ जुन साबरमतीको तटमा महात्मा गान्धीले साबरमती आश्रम बनाएका थिए। गत केही दशकहरूमा यो साबरमती नदी सुकेको थियो। वर्षमा 6-8 महिना त पानी देखिँदैन नै थियो। तर नर्मदा नदी अनि साबरमती नदीलाई जोडिदियो। आज तपाईँ अहमदाबाद जानुभयो भने साबरमती नदीको पानीले यस्तो मनलाई प्रफुल्लित गराउँछ। यसै प्रकार धेरै औधी काम जस्तै तमिलनाडुको हाम्रा यी बहिनीहरूले गरिरहेका छन्। देशका अलग अलग कुनाहरूमा चलिरहेका छन्। म त जान्दछु कयौँ हाम्रा धार्मिक परम्पराबाट जोडिएका सन्त छन्, गुरुजन छन्। उनीहरू पनि आफ्नो आध्यात्मिक यात्राका साथसाथ पानीका लागि, नदीका लागि धेरै कुरा गरिरहेका छन्। कयौँ नदीका किनारहरूमा रुखको बिरुवा लगाउने अभियान चलाइरहेका छन्। त कतै नदीहरूमा बगिरहेको मैला पानीलाई रोक्ने क्रम जारी छ। साथीहरू, वर्ल्ड रिभर डे अब आज मनाइँदैछ। त यस काममा समर्पित सबको म सराहना गर्छु, अभिनन्दन गर्छु। तर प्रत्येक नदीको छेउमा रहने मानिसहरूलाई, देशवासीहरूलाई म आग्रह गर्छु, भारतमा कुना कुनामा वर्षमा एकपल्ट नदी उत्सव मनाउन नै पर्छ। मेरा प्यारा देशवासी, कहिले पनि सानो कुरालाई, सानो चिजलाई सानो मान्ने भुल गर्नु हुँदैन। सानो सानो प्रयासहरूबाट कहिले कहिले त धेरै ठुलो ठुलो परिवर्तनहरू आउँदछन्। अनि यदि महात्मा गान्धीजीको जीवनतर्फ हामीले हेऱ्यौँ भने हामी प्रत्येक क्षण अनुभव गर्छौँ सानो सानो कुराहरूको उनको जीवनमा कति ठुलो महत्त्व थियो।
अनि सानो सानो कुराहरूलाई लिएर ठूला ठूला सङ्कल्पहरूलाई कसरी उनले साकार गरेका थिए। हाम्रो आजका नौजवानलाई यो अवश्य जान्न आवश्यक छ, साफसफाइको अभियानले कसरी स्वतन्त्रताको आन्दोलनलाई एउटा निरन्तर ऊर्जा दिएको थियो। उनी महात्मा गान्धी नै त थिए जसले स्वच्छतालाई जनआन्दोलन बनाउने काम गरेका थिए। महात्मा गान्धीले स्वच्छतालाई स्वाधीनताको सपनाका साथ जोडिदिएका थिए। आज यति दशकहरूपछि स्वच्छता आन्दोलनले एकपल्ट फेरि देशलाई नयाँ भारतको सपनासित जोड्ने काम गरेको छ अनि यो हाम्रो आदतहरूलाई बदलाउने पनि अभियान बनिरहेको छ। अनि हामी यो नभुलौँ कि स्वच्छता यो मात्र एउटा कार्यक्रम हो। स्वच्छता यो पिँढी दर पिँढी संस्कार सङ्क्रमणको एउटा जिम्मेवारी हो अनि पिँढी दर पिँढी स्वच्छताको अभियान चल्दछ। तब सम्पूर्ण समाज जीवनमा स्वच्छताको स्वभाव बनिन्छ। अनि यसका लागि यो वर्ष 2 वर्ष एउटा सरकार दोस्रो सरकार यस्तो विषय होइन। पिँढी दर पिँढी हामीले स्वच्छताको सम्बन्धमा सजगतासित अविरत रूपले नथाकिकन नरोकिकन ठुलो श्रद्धाका साथ जोडिरहनु पर्दछ अनि स्वच्छताको अभियानलाई चलाइराख्नुपर्छ। अनि मैले त अघि नै पनि भनेको थिएँ कि स्वच्छता पूज्य बापुलाई यस देशको धेरै ठुलो श्रद्धाञ्जली हो अनि यो श्रद्धाञ्जली हामीले प्रत्येकपल्ट दिइरहनु छ, निरन्तर दिइरहनु छ। साथीहरू, सबैलाई थाहा भएकै कुरा हो, स्वच्छताको सम्बन्धमा बोल्ने अवसर म कहिले छोड्दिनँ। अनि सायद यसै कारण हाम्रो मन की बातका एक श्रोता श्रीमान रमेश पटेलजीले लेख्नुभएको छ, हामीले बापुबाट सिकेर स्वतन्त्रताको यस अमृत महोत्सवमा आर्थिक स्वच्छताको पनि सङ्कल्प गर्नुपर्नेछ। जसरी शौचालयहरूको निर्माणले गरिबहरूको गरिमा बढायो, त्यसरी नै आर्थिक स्वच्छताले गरिबहरूको अधिकार सुनिश्चित गर्नेछ, उनीहरूको जीवन सहज बनाउनेछ। तपाईँ जान्नुहुन्छ जनधन खातालाई लिएर देशले जुन अभियान सुरु गर्यो, यसका कारण आज गरिबहरूलाई उनीहरूको अधिकारको पैसा सिधै उनीहरूको खातामा गइरहेछ, जसका कारण भ्रष्टाचार जस्ता बाधाहरूमा बढी मात्रामा कमी आएको छ। यो सत्य हो। आर्थिक स्वच्छतामा टेक्नोलोजीले धेरै सहायता गर्न सक्छ। हाम्रा निम्ति खुसीको कुरा, आज गाउँघरमा पनि फिनटेक युपिआईबाट डिजिटल लेनदेन गर्ने दिशामा साधारण मानिसहरू पनि जोडिरहेका छन्। त्यसको प्रचलन बढ्न थालेको छ। तपाईँहरूलाई म एउटा आँकडा बताइरहेछु, तपाईँहरूलाई गर्व लाग्नेछ। बितेको अगस्त महिनामा 1 महिनामा युपिआई मार्फत 355 करोड ट्रान्ज्याक्सन भए, अर्थात् लगभग 350 करोडभन्दा धेरै ट्रान्ज्याक्सन। अर्थात् हामी भन्न सक्छौँ अगस्तको महिनामा 350 करोडभन्दा धेरचोटि डिजिटल लेनदेनको निम्ति युपिआईको प्रयोग गरियो। आज एभरेज 6 लाख करोड रुपियाँभन्दा धेर डिजिटल पेमेन्ट युपिआईबाट भइरहेको छ। यसबाट देशको अर्थव्यवस्थामा स्वच्छता पारदर्शिता आइरहेको छ। अनि हामी जान्दछौँ अब फिनटेकको महत्त्व धेरै बढिरहेको छ। साथीहरू, जसरी बापुले स्वच्छतालाई स्वाधीनतासित जोडेका थिए, उसरी नै खादीलाई स्वतन्त्रताको परिचय बनाइदिएका थिए। आज स्वतन्त्रताको 75औं वर्षमा हामी स्वतन्त्रताको अमृत महोत्सव मनाइरहेका छौँ। आज हामी सन्तोषसित भन्न सक्छौँ स्वतन्त्रताको आन्दोलनमा खादीको जुन गौरव थियो, आज हाम्रो युवा पिँढीले पनि खादीलाई त्यही गौरव दिइरहेको छ। आज खादी अनि हेन्डुलमको उत्पादन धेरै गुणा बढेको छ अनि तिनको माग पनि बढेको छ। तपाईँलाई थाहै छ, यस्ता धेरै अवसरहरू आए जब दिल्लीको खादी सोरुममा एक दिनमा 1 करोडभन्दा धेरको कारोबार भयो। म पनि फेरि तपाईँहरूलाई सम्झना गराउन चाहन्छु कि 2 अक्टोबर पूज्य बापुको जन्म जयन्तीमा हामी सबै फेरि एकचोटि एउटा नयाँ रेकर्ड बनाऊ। तपाईँ आफ्नो सहरमा जहाँ पनि खादी बिक्री हुन्छ, हेन्डुलम बिक्री हुन्छ, ह्यान्डिक्राफ्ट बिक्री हुन्छ अनि दिवालीको पर्व आउँदैछ,
पर्वहरूको मौसमको निम्ति खादी, हेन्डुलम, कुटीर उद्योगसित जोडिएका सबै किनबेच भोकल फर लोकल यस अभियानलाई दरिलो बनाउने होउन्, पुराना सबै रेकर्ड तोड्ने होस्। साथीहरू, अमृत महोत्सवको यस कालखण्डमा देशमा स्वतन्त्रताको इतिहासका विस्मृत कथाहरूलाई जनजनसम्म पुर्याउने एउटा अभियान पनि चलिरहेको छ अनि यसका निम्ति नवोदित लेखकहरूलाई देश अनि विश्वका युवाहरूलाई आह्वान गरिएको थियो। यस अभियानको निम्ति अहिलेसम्म 13,000 भन्दा धेर मानिसहरूले आफ्नो रेजिस्ट्रेसन गरेका छन् अनि त्यो पनि 14 भिन्न भिन्न भाषाहरूमा। अनि मेरा निम्ति खुसीको कुरा यो पनि हो 20 भन्दा धेर देशहरूमा कतिपय अप्रवासी भारतीयहरूले पनि यस अभियानसित जोडिने आफ्नो इच्छा जताएका छन्। एउटा अर्को धेरै रोचक जानकारी छ। लगभग 5,000 भन्दा धेरै नयाँ नवोदित लेखक स्वतन्त्रता सङ्ग्रामका कथाहरू खोजिरहेका छन्। उनीहरूले जो अनसङ हिरोज छन्, जो बेनाम छन्, इतिहासका पन्नाहरूमा जसको नाम देखिँदैन, यस्ता अनसङ हिरोजमाथि, थिममाथि, उनीहरूको जीवनमाथि, ती घटनाहरूमाथि केही लेख्ने जिम्मेवारी उठाएका छन्। यानि देशका युवाहरूले ठानिसकेका छन् कि ती स्वतन्त्रता सेनानीहरूका इतिहासलाई पनि देशको अघि ल्याउनेछन्, जसको गत 75 वर्षमा कुनै चर्चासम्म भएन। सबै श्रोताहरूलाई मेरो आग्रह छ, शिक्षाको संसारसित जोडिएका सबैसित मेरो आग्रह छ, तपाईहरू सबै युवाहरूलाई प्रेरित गर्नुहोस्, तपाईँ पनि अघि आउनुहोस्। अनि मेरो पक्का विश्वास छ कि स्वतन्त्रताको अमृत महोत्सवमा इतिहास लेख्ने, काम गर्ने मानिसहरू इतिहास बनाउने पनि छन्। मेरा प्यारा देशवासी, सियाचिन ग्लेसियरको बारेमा हामी सबै जान्दछौँ। त्यहाँको जाडो यस्तो भयानक छ जसमा बस्नु सामान्य मानिसको बसको कुरा होइन। टाढा टाढासम्म हिउँ नै हिउँ अनि रुखपातको त नाम समेत छैन। यहाँको तापमान -60 डिग्रीसम्म जान्छ। केही दिन पहिले सियाचिनको यस दुर्गम क्षेत्रमा 8 दिव्याङ्गजनको टिमले जुन अचम्म गरेर देखायो, त्यो सबै देशवासीको निम्ति गर्वको कुरा हो। यस टिमले सियाचिन ग्लेसियरको 15,000 फिटभन्दा पनि धेर उचाइमा अवस्थित कुमार पोस्टमा आफ्नो झन्डा फहराएर वर्ल्ड रेकर्ड बनाएको छ। शरीरका चुनौतीहरू बापत हाम्रा यी दिव्याङ्गहरूले जुन चमत्कार गरेर देखाएका छन्, त्यो सारा देशको निम्ति प्रेरणा हो। अनि अब यस टिमका सदस्यहरूका बारेमा जान्नुहुनेछ त तपाईँ पनि म जस्तै हिम्मत अनि हौसलाले भरिनुहुनेछ। यी 8 दिव्याङ्गहरूको नाम हो महेश नेहरा, उत्तराखण्डका अक्षत रावत, महाराष्ट्रका पुष्पक गवाडे, हरियाणाका अजय कुमार, लद्दाखका लोब्साङ चोस्पेल, तमिलनाडुका मेजर द्वारकेश, जम्मू कश्मीरका इरफान अहमद मीर अनि हिमाचल प्रदेशका चोन्जिन एन्गुमो। सियाचिन ग्लेसियर विजय गर्ने यो अपरेसन भारतीय सेनाको विशेष बलहरूका भेटरेन्सको कारण सफल भएको हो। म यस ऐतिहासिक अनि अभूतपूर्व उपलब्धिको निम्ति यस टिमको सराहना गर्दछु। यसले हाम्रो देशवासीको क्यान डु कल्चर, क्यान डु डिटर्मिनेसन, क्यान डु एटिट्युडसित हर चुनौतीहरूलाई जित्ने भावनालाई पनि प्रकट गर्दछ। साथीहरू, आज देशमा दिव्याङ्गजनहरूको कल्याणको निम्ति धेरै प्रयासहरू भइरहेका छन्। मलाई उत्तर प्रदेशमा भइरहेको यस्तै एउटा प्रयास वान टिचर वान कलको बारेमा जान्ने मौका मिल्यो। बरेलीमा यो अनौठो प्रयास दिव्याङ्ग नानीहरूलाई नयाँ बाटो देखाइरहेको छ। यस अभियानको नेतृत्व गर्दैछिन् डभौरा गङ्गापुरमा एउटा स्कुलकी प्रिन्सिपल दीपमाला पाण्डेजी। कोरोना कालमा यस अभियानको कारण न केवल ठूलो सङ्ख्यामा नानीहरूको एडमिसन सम्भव हुन सक्यो, तर यसबाट लगभग 350 भन्दा अधिक शिक्षक पनि सेवाभावले जोडिसकेका छन्। यी शिक्षक गाउँ गाउँ गएर दिव्याङ्ग नानीहरूलाई बोलाउँछन्, खोज्छन् अनि फेरि तिनीहरूका कुनै न कुनै स्कुलमा भर्ना सुनिश्चित गर्छन्। दिव्याङ्गजनहरूका निम्ति दीपमालाजी अनि साथी शिक्षकहरूको यस असल प्रयासको म धेरै धेरै प्रशंसा गर्दछु। शिक्षाको क्षेत्रमा यस्ता हर प्रयासले हाम्रो देशको भविष्यलाई सजाउनेछन्।
मेरा प्यारा देशवासी, आज हाम्रो जिन्दगीको यो हाल छ कि एक दिनमा सैकडौँपल्ट कोरोना शब्द हाम्रो कानमा गुन्जन्छ। 100 सालमा आएको सबैभन्दा ठुलो वैश्विक महामारी कोभिड-19ले हर देशवासीलाई धेरै कुरा सिकायो। हेल्थ केयर अनि वेलनेसलाई लिएर आज जिज्ञासा पनि बढेको छ औ जागरुकता पनि। हाम्रो देशमा पारम्परिक रूपमा यस्ता नेचरल प्रोडक्ट्स प्रचुर मात्रामा उपलब्ध छन् जुन वेलनेस अर्थात् स्वास्थ्यको निम्ति अत्यन्तै लाभजनक छन्। ओडिसाको कालाहाडीको नान्दोलमा बस्ने पतायत साहुजी यस क्षेत्रमा वर्षौंदेखि एउटा अनौठो काम गरिरहेका छन्। उनले 1.5 एकर जमिनमा मेडिसिनल प्लान्ट लगाएका छन्। यति मात्र होइन, साहुजीले ती मेडिसिनल प्लान्ट्सलाई डकुमेन्टेसन पनि गरेका छन्। मलाई राँचीका सतीशजीले पत्रको माध्यमबाट यस्तै एउटा अर्को जानकारी साझा गरेका छन्। सतीशजीले झारखण्डको एउटा एलोभेरा भिलेजतिर मेरो ध्यान दिलाएका छन्। राँचीको छेउ देउरी गाउँका महिलाहरूले मन्जु कच्छपजीको नेतृत्वमा बिर्सा कृषि विद्यालयबाट एलोभेराको खेतीको प्रशिक्षण लिएका थिए। त्यसपछि उनीहरूले एलोभेराको खेती सुरु गरे। यस खेतीबाट न केवल स्वास्थ्यको क्षेत्रमा लाभ प्राप्त भयो, तर यी महिलाहरूको आम्दानी पनि बढ्यो। कोभिड महामारीको अवधि पनि उनीहरूलाई राम्रो आम्दानी भयो। यसको एउटा ठूलो कारण थियो कि सेनिटाइजर बनाउने कम्पनीहरूले सिधै यिनीहरूबाटै एलोभेरा किने। आज यस कार्यमा लगभग 40 महिलाहरूको टिम जुटेको छ अनि धेरै ऐकरमा एलोभेराको खेती हुन्छ। ओडिसाको पतायत साहुजी हुन् या देउरीका महिलाहरूको यो टिम। उनीहरूले खेतीलाई जसरी स्वास्थ्यको क्षेत्रसित जोडेका छन् त्यो आफैमा एउटा उदाहरण हो। साथीहरू, आउने 2 अक्टोबरको दिन लालबहादुर शास्त्रीजीको पनि जन्म जयन्ती हो। उनको स्मृतिमा यो दिन हामीले खेतीमा नयाँ नयाँ प्रयोग गर्ने पनि शिक्षा दिँदछ। मेडिसिनल प्लान्टको क्षेत्रमा स्टार्टअपलाई प्रोत्साहन दिनको निम्ति मेडिहब टिबिआईको नामले एउटा इन्क्युबेटर गुजरातको आनन्दमा काम गरिरहेको छ। मेडिसिनल अनि एरोमेटिक प्लान्ट्ससित जोडिएको इन्क्युबेटरले धेरै कम समयमा नै 15 इन्टरप्रेनर्सका बिजनेस आइडियालाई सपोर्ट गरिसकेको छ। यस इन्क्युबेटरको सहायता पाएर नै सुधा चेब्रुलुजीले आफ्नो स्टार्टअप सुरु गरेकी छिन्। उनको कम्पनीमा महिलाहरूलाई प्राथमिकता दिइन्छ अनि उनीहरूमाथि नै इनोभेटिभ हर्बल फर्मुलेसन्सको पनि जिम्मेवारी छ। एक अर्का इन्टरप्रेनर सुभाश्रीजी, जसलाई पनि यसै मेडिसिनल अनि एरोमेटिक प्लान्ट्स इन्क्युबेटरबाट मद्दत प्राप्त भएको छ। सुभाश्रीजीको कम्पनी हर्बल रुम अनि कार फ्रेसनरको क्षेत्रमा काम गरिरहेको छ। उनले एक हर्बल टेरेस गार्डन पनि बनाएकी छिन् जसमा 400 भन्दा धेर मेडिसिनल हर्ब्स छन्। साथीहरू, नानीहरूमा मेडिसिनल अनि हर्बल प्लान्ट्स प्रति जागरुकता बढाउनलाई आयुष मन्त्रालयले एउटा रोचक पहल गरेको छ अनि यसको जिम्मेदारी उठाएको छ हाम्रो प्रोफेसर आयुष्मानजीले। हुनसक्छ तपाईँ यो सोच्नुहुन्छ कि आखिर प्रोफेसर आयुष्मान को हुन्? वास्तवमा प्रोफेसर आयुष्मान एउटा कमिक बुकको नाम हो। यसमा भिन्न भिन्न कार्टुन चरित्रहरूको माध्यमबाट छोटा छोटा कथाहरू तयार गरिएको छ। साथै एलोभेरा, तुलसी, अमला, गुर्जो, निम, अश्वगन्धा अनि ब्राह्मी जस्ता स्वास्थ्यवर्धक मेडिसिनल प्लान्टको उपयोगिता बताइएको छ। साथीहरू, आजको अवस्थामा जसरी मेडिसिनल प्लान्ट अनि हर्बल उत्पादनहरूलाई लिएर दुनियाँभरि मानिसहरूको रुचि बढेको छ, त्यसमा भारतसित अपार सम्भावनाहरू छन्। बितेका समयमा आयुर्वेदिक अनि हर्बल प्रोडक्टको एक्सपोर्टमा पनि धेरै वृद्धि देख्न पाइएको छ। म साइन्टिस्ट, रिसर्चर्स अनि स्टार्टअपको संसारसित जोडिएका मानिसहरूलाई यस्ता प्रोडक्ट्सतर्फ ध्यान दिने आग्रह गर्दछु जसले मानिसहरूको वेलनेस अनि इम्युनिटी त बढाउँछन् नै, हाम्रा किसान अनि नौजवानहरूको आय बढाउनमा पनि सहायक सिद्ध होस्। साथीहरू, पारम्परिक खेतीबाट अघि बढेर खेतीमा भइरहेका नयाँ प्रयोग, नयाँ विकल्प लगातार स्वरोजगारका नयाँ साधन बनाइरहेका छन्। पुलवामाका 2 दाजुभाइको कथा पनि यसैको एउटा उदाहरण हो। जम्मू कश्मीरको पुलवामामा बिलाल अहमद शेख अनि मुनिर अहमद शेखले जसरी आफ्नो निम्ति नयाँ बाटो खोजे, उनीहरू न्यू इन्डियाका एउटा उदाहरण हुन्। 39 वर्षका बिलाल अहमदजी हाइली क्वालिफाइड छन्। उनले कतिपय डिग्रीहरू प्राप्त गरेका छन्। आफ्नो उच्च शिक्षासित जोडिएको अनुभवको प्रयोग आज उनी कृषिमा आफ्नो स्टार्टअप बनाएर गरिरहेका छन्।
बिलालजीले आफ्नै घरमा नै भर्मी कम्पोस्टिङको युनिट लगाएका छन्। यस युनिटबाट तयार हुने बायो फर्टिलाइजरबाट न केवल खेतीमा धेरै लाभ भएको छ, तर यसले मानिसहरूका निम्ति रोजगारको अवसर पनि लिएर आएको छ। प्रत्येक वर्ष यी दाजुभाइको युनिटबाट किसानहरूलाई लगभग 3000 क्विन्टल भर्मी कम्पोस्ट प्राप्त भइरहेको छ। आज उनीहरूको यस भर्मी कम्पोस्टिङ युनिटमा 15 जनाले काम पनि गर्दैछन्। उनको यस युनिटलाई हेर्न धेरै सङ्ख्यामा मानिसहरू पुग्दैछन् अनि तिनमा धेर जसो यस्ता युवा हुन्छन् जो कृषिको क्षेत्रमा केही गर्न चाहन्छन्। पुलवामाका शेख दाजुभाइले जब सिकर बन्नको साटो जब क्रिएटर बन्ने सङ्कल्प गरे अनि आज उनीहरू जम्मू काश्मीर मात्र होइन तर देशभरिका मानिसहरूलाई नयाँ बाटो देखाइरहेका छन्। मेरा प्यारा देशवासी, 25 सितम्बर देशका महान सन्तान पण्डित दीनदयाल उपाध्यायजीको जन्म जयन्ती हो। दीनदयालजी पछिल्लो शताब्दीका सबैभन्दा ठुला विचारकहरूमा एक हुन्। उनको अर्थदर्शन समाजलाई सशक्त गर्नका निम्ति उनका नीतिहरू, उनले देखाएको अन्त्योदयको मार्ग आज पनि जति प्रासङ्गिक छ त्यति नै प्रेरणादायी पनि। 3 वर्ष पहिले 25 सितम्बरको दिन उनको जन्म जयन्तीमा नै संसारको सबैभन्दा ठुलो हेल्थ एस्युरेन्स स्किम आयुष्मान भारत योजना लागू गरिएको थियो। आज देशका 2.25 करोडभन्दा अधिक गरिबहरूलाई आयुष्मान भारत योजना अन्तर्गत अस्पतालमा 5 लाख रुपियाँसम्मको निःशुल्क चिकित्सा प्राप्त भइसकेको छ। गरिबहरूको निम्ति यति ठुलो योजना दीनदयालजीको अन्त्योदय दर्शनलाई नै समर्पित छ। आजका युवा यदि उनका मूल्य अनि आदर्शलाई आफ्नो जीवनमा उतार्छन् भने यी उनीहरूलाई धेरै काम लाग्न सक्छ। एकपल्ट लखनऊमा दीनदयालजीले भनेका थिए, कति राम्रा राम्रा चिज, राम्रा राम्रा गुण छन्, यी सब हामीलाई समाजबाटै त प्राप्त हुँदछन्। हामीले समाजको ऋण तिर्नु छ, यस प्रकारको विचार गर्नु नै पर्छ। अर्थात् दीनदयालजीले पाठ पढाए कि हामी समाजबाट, देशबाट यति विघ्न लिन्छौँ, जे जति छन् ती देशकै कारण त हो। यसैले देशप्रति आफ्नो ऋण कसरी चुकाउने, यस बारेमा सोच्नुपर्छ। यो आजका युवाहरूको निम्ति ठुलो सन्देश हो। साथीहरू, दीनदयालजीको जीवनबाट हामीले कहिले हार नमान्ने पाठ सिक्न पाउँछौँ। विपरीत राजनैतिक अनि वैचारिक परिस्थितिहरू हुँदाहुँदै पनि भारतको विकासको निम्ति स्वदेशी मोडलको भिजनदेखि उनी कहिल्यै यताउता हल्लिएनन्। आज धेरै युवा पहिलेबाटै तयार भएको बाटोमा नहिँडेर अलग्गै बाटोमा अघि बढ्न चाहन्छन्। उनीहरू काम कुरो आफ्नै ढङ्गले गर्न चाहन्छन्। दीनदयालजीको जीवनबाट उनीहरूलाई धेरै सहायता प्राप्त हुन सक्छ। यसैले युवाहरूलाई मेरो आग्रह छ कि उनीहरू उनको बारेमा अवश्य जानुन्। मेरा प्यारा देशवासी, हामीले आज धेरै विषयहरूमाथि चर्चा गऱ्यौँ। जस्तै हामी कुरा पनि गरिरहेका थियौँ, आउने समय पर्वहरूको छ। देश सम्पूर्णले मर्यादा पुरुषोत्तम श्रीरामको असत्यमाथि विजयको पर्व पनि मनाउनेवाला छ। तर यस उत्सवमा हामीले एउटा लडाइँको बारेमा याद राख्नुपर्छ, त्यो हो देशको कोरोनासित लडाइँ। टिम इन्डियाले यस लडाइँमा दैनिक नयाँ रेकर्ड बनाइरहेको छ। भ्याक्सिनेसनमा देशले कैयौँ यस्ता रेकर्ड बनायो जसको चर्चा सारा संसारमा भइरहेका छन्। यस लडाइँमा प्रत्येक भारतवासीको अहम भूमिका छ। हामीले आफ्नो पालो आएपछि भ्याक्सिन लगाउने नै छौँ, तर यस कुरामाथि पनि ध्यान राख्नुपर्छ कि कोही पनि यस सुरक्षा चक्रबाट नछुटुन्। आफ्नो वरपर जसलाई भ्याक्सिन लागेको छैन उसलाई पनि भ्याक्सिन सेन्टरसम्म लिएर जानुपर्छ। भ्याक्सिन लगाएपछि पनि आवश्यक प्रोटोकलको पालना गर्नुपर्छ। मलाई विश्वास छ यस लडाइँमा एकपल्ट फेरि टिम इन्डियाको आफ्नो झन्डा फहरिनेछ। हामी अघिल्लो पालीमा कुनै अन्य विषयमा मन की बात गर्नेछौँ। तपाईँ सबैलाई, प्रत्येक देशवासीलाई पर्वहरूको धेरै धेरै शुभकामना। धन्यवाद।